कृष्ण किशोर ब्रजवल्लभ सुंदर रूप विघ्नहरण मंगलकरण बंदो प्रेम स्वरूप वंशी विभूषितकरा नवनीरदाभात पीताम्बरा तरुणदीपफला दरोष्टा पूर्णेन्दु सुन्दर मुखा दरबीन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने कृष्णात् परं किमपि तत्त्वमहं न जाने सच्चिदानंद पार ब्रह्म को श्री कृष्ण परमात्मा को सद्गुरु महाराज को श्रीमद् तारतम्य सागर को अखंड परम धाम को समस्त प्राणी मात्र को जीव मात्र को राष्ट्रदेव पशुपति नाथ को ग्रामादि देवता को भानुपति देवता को इष्ट देवताहरू को कुल देवताहरू को मातृ पितृहरू को श्री कृष्ण प्रणामी धर्म को जय जय श्री राधेश्याम। साक्षात परब्रह्म परमात्मा श्री कृष्ण श्री राजी श्री श्यामा जी को यो साक्षात वचन रूपी वाङ्मय स्वरूप श्रीमद् तारतम्य सागर में भगवत चर्चा आत्मकथा को श्रवण गर्नको लागि आत्मानन्दको अनुभूति गर्नको लागि उपस्थित रहनुभएका श्रद्धेय श्रद्धाबिनहरू मेरा साथमा रहेर हजुरहरूलाई भर्खरै भागवत सम्बन्धी मिठा मिठा प्रसङ्गहरूलाई ल्याएर यो मायाको सम्बन्धमा यो संसार एउटा मायामा अल्मलिएको छ। यहाँ कोही पनि पार पाउन सकिरहेका छैनन्। ये माया चाहिँ अति बलवान थिए उपनिषे मूलधनी थकी शिव ब्रह्मादिका नलय पार यहाँ ब्रह्माजी गरिएका ब्रह्मा विष्णु शिवादि गरिएका देवताहरू पनि यो मायादेखि पार पाएका छैनन्। उपनिषे मूलधनी थकी जसले यो मायालाई उपेक्षा गरेर म मायालाई जित्दछु, म मायादेखि अलग छु, म मायादेखि पार हुन सक्छु भनेर अहंकार गरेका थिए त्यस्ता महापुरुषहरू पनि पार हुन नसकेको र यो मायाकै फन्दामा परेका दृष्टान्तहरूलाई ल्याएर हजुर हामीलाई अत्यन्तै सारगर्भित किसिमबाट श्रीमद् तारतम्य सागरको केही चौपाईहरूको उद्धृत गर्दै त्यही चौपाईको आधारमा पुराणहरूका दृष्टान्तलाई ल्याएर भर्खरै मात्रै कथा सुनाउने विद्वज्जन मेरा प्रिय मित्र विद्वान पण्डितज्यू लगायत हजुरहरू सबै श्रद्धेय वृन्दहरूमा मेरो फेरि पनि प्रणामको अभिवादन छ। प्रणाम। ध्यान कता गयो होला? प्रणामको आवाज पनि आएन। अनि हजुरहरूको ध्यानै छैन, म कथा के सुनाऊ? ध्यान त हुनु पर्यो। प्रणाम। मनमनले मात्रै ठिक छ। मनमनले दफ्तरी हुन्छ। हामी
तारतम सागरको चर्चलीमा गइरहेका छौँ। अघि नै हाम्रो विद्वान मित्र गुरुजीले भनिसक्नुभयो हजुरहरूलाई। त यहाँ सम्पूर्ण शास्त्र 4 वेद 18 पुराण षड्शास्त्रहरू, षड्शास्त्र भन्नाले छन्द, निरुक्त, व्याकरण, ज्योतिष, वेदान्त, मीमांसा, यी 6वटै शास्त्र, 6वटै विधाका जति पनि शास्त्रहरू छन् ती सम्पूर्ण शास्त्र पनि यही भित्र छ। सद्गुरु देवचन्द्रजी महाराजले श्रीमद् यो श्रीमद् तारतम सागरमा यस्तो किसिमबाट वर्णन गर्नुभएको छ। हजुर हामीले पहिला पहिला पढ्ने गरेको सेवा पूजाको किताबको प्रभातीमा गएर हेर्नुभयो भने त्यो स्पष्ट हुन्छ। निगम सहित भागवत पुराण, गीता सहित 60 प्रमाण, काडे मथे प्रबल ज्ञान, चिन्तामणि ढेरो, बन्द श्री देवचन्द्र युगल चरण तेरो। हिन्दुस्तानीमा यो चौपाई छ नि, यो चौपाई छ नि। देवचन्द्रजी महाराजले 4 वेद 18 पुराण 60 शास्त्र 108 उपनिषद ब्रह्मसूत्रहरू श्रीमद् भागवत गीता लगायत सम्पूर्ण वैदिक शास्त्रहरूको अध्ययन गरेर, श्रवण गरेर त्यसबाट निकालिएको दिव्य रस, त्यो 48 प्रकारका जडीबुटी पकाएर बनाएको च्यवनप्राश बनाए जस्तै, त्यो एउटा मात्रै चिज बनाएर चिजबाट चाहिँ च्यवनप्राश बन्दैन नि। त्यो 48 जडीबुटी हुन्छ नि त्यसभित्र। जस्तै नवरस भन्छौँ हामी, कुनै दुःख भएको बिरामीलाई पनि काम लाग्यो। त नवरस भनेको 9 प्रकारका रसहरूबाट मिश्रण भएर बनेको हुन्छ। त्यस्तै किसिमबाट निगम भनेका वेद, निगम सहित भागवत पुराण, वेदादि शास्त्र लगायत सम्पूर्ण पुराणहरू र गीता सहित 60 प्रमाण, श्रीमद् भागवत गीता, ब्रह्मसूत्र, सुपनिषद। गीतालाई के भनिन्छ? सुपनिषद। उपनिषदमा पनि सर्वश्रेष्ठ हुनाले त्यसलाई सुपनिषद भनिन्छ। सु त्यसमा उपसर्ग लागेको छ उपनिषद शब्दमा र सुपनिषद भएको छ। सुपनिषद ती सम्पूर्ण भागवतमा पनि वेद छ। भागवतमा पनि वेदोपनिषदो सारः जाता भागवती कथा। वेद र उपनिषदहरू सम्पूर्णको सार भागवत भयो भने त्यो भागवतको नि सार ल्याएर यो श्रीमद् तारतम सागरमा राख्नु भएको छ। तारतम महामन्त्रमा राख्नु भएको छ। त्यस कारणले यो सर्वश्रेष्ठ पुराणहरूमा भागवत जसरी श्रेष्ठ छ, सम्पूर्ण शास्त्रमा तारतम सागर पनि त्यसै गरी श्रेष्ठ छ। यस्तो भागवतबाट उत्पन्न भएको यो तारतम सागरको म अलिकति हजुरहरूलाई अझै यो तारतम्य ज्ञानको उत्पत्तिको बारेमा अलिकति म चर्चा गर्न गइरहेको छु। सर्वप्रथम त हामीले कुनै पनि वस्तुको जरा बलियो छ कि छैन, जरालाई ख्याल गरेर मात्रै, जग बलियो छ भने मात्रै घर थप्नु पर्दछ। यदि जग बलियो भएको छैन भनेदेखि जगलाई बलियो नगरिकन घर थप्यो भने लड्न सक्छ। मैले 2 तला घर बनाउने योजनाले जग राखेको थिएँ, पछि 2 तला थपिदिएँ। 72 सालको वैशाख 12 गते लड्यो। किनकि त्यो जग चाहिँ 2 तला मात्रै थाम्ने थियो, मैले बोझ चाहिँ 4 तलाको दिन त माथि लिएर गएर। अनि नपल्टे म पल्टिन्छु त, घर नपल्टे पल्टिन्छ नि। हजुरहरूलाई पनि थाहा भयो, घर पल्ट्यो। त्यस कारणले जग जति बलवान छ, मजबुत छ, त्यति नै माथि पनि त्यसले धान्न सक्दछ।
भनाइको मतलब हजुरहरूलाई यो तारतम्य रसको चाहिँ नि चर्चा सुन्दाखेरिमा जति आनन्द आउँछ, जति यसमा बुझ्नुहुन्छ नि, त्यसको लागि यो तारतम्य भनेको के हो, तारतम्य कसरी उत्पत्ति भयो, यो भिन्नै पुराण यता त्यता कता कता सुनिन्छ। कति मान्छेले मलाई अस्ति सोध्थे पनि, तपाईँको सप्ताह कहाँ, मेरो मनमै नै छ। अनि भागवत सप्ताह हो कि तपाईँहरूको त्यो माले पुराण हो भनेर सोध्ने पनि थिए है। तपाईँहरूको माले पुराण भन्ने हो कि भागवत सप्ताह नै भन्ने हो भनेर सोध्थे है। हजुरहरूलाई पनि त्यहाँ सप्ताह लगाएको छ भन्यो भने त्यसो भनेर सोध्छन्। कतिपयले सोध्ने गरेका छन् नि। हो, अहिले पनि हामीलाई यो तारतम्य सागरलाई माले पुराण भन्नेहरूको कमी छैन हैन। त्यसकारणले यो कसरी माले पुराण भयो, यो कसरी उत्पन्न भयो, यसको उद्देश्य के हो, यसको चाहिँ लक्ष्य के हो, यो कुरो नजानेन्जेल हामीहरूलाई पनि के लाग्छ भने साँच्चै नै हामी त माले पुराण लाउँदैछौँ, माले पुराण सुन्दैछौँ कि के हो भन्ने आशंका लाग्न सक्छ। त्यसकारणले म यो पुराणको उत्पत्तिको बारेमा अलिकति हजुरहरूलाई यो तारतम्य सागरको तारतम्य ज्ञान महामन्त्रको उत्पत्तिको बारेमा अलिकति म चर्चा गर्न चाहन्छु। अहिलेको भारतको गुजरात राज्य, गुजरात प्रान्तको जामनगर नजिकै उमरकोट नामरेको क्षेत्रमा मेहता थर गरेका एकजना ब्राह्मण बस्नुहुन्थ्यो। उहाँको पत्नीको नाम थियो धनबाई। ती मेहता नाम गरेका ब्राह्मण भगवान श्रीकृष्णको प्रिय भक्त हुनुहुन्थ्यो। उहाँ निम्बार्क सम्प्रदायको वैष्णव हुनुहुन्थ्यो। ती मेहता ब्राह्मण निम्बार्क सम्प्रदाय वैष्णव हुनुहुन्थ्यो। निम्बार्क सम्प्रदायको उत्पत्ति भएको बारे भागवतको 21 स्कन्धको 5 अध्यायमा वर्णन गरिएको छ। स्वयं सनकादि ऋषिले ब्रह्माजीसँग चाहिँ नि चित्त र गुणको बारेमा प्रश्न गर्दाखेरिमा ब्रह्माजीले उत्तर दिन सनकादिहरूलाई सक्नु भएन। नसकेपछि भगवानको चिन्तना गर्नुभयो। भगवानले हंस रूप धारण गरेर आएर दर्शन दिनु भएपछि त्यो हंस रूपमा आएर भगवानले दर्शन दिनुभयो। देखिसकेपछि ब्रह्मा लगायत सनकादि मुनिहरू सबैले प्रणाम गरे। ब्रह्माजीले प्रणाम गर्नुभयो, सबैले प्रणाम गरे। तर एउटा हाँसको रूपमा आउनुभएको थियो भगवान। अनि को भगवान भनेर सोध्नुभयो। सनकादि मुनिहरूले क भगवान भनेर चाहिँ सोध्नु भएपछि भगवानले विचार गर्नुभयो यिनीहरूसँग आत्मज्ञानको कमी रहेछ। आत्मज्ञान भएको भए को भनेर सोध्ने प्रश्नै हुँदैन। यहाँ किन हुँदैन भने आत्मा रूपले सबै एउटै हो, सबै ब्रह्म हो। शारीरिक रूपले सबैको पाञ्चभौतिक शरीर हो, यो मायाको शरीर हो, यो नाशवान मायाको शरीर हो। हजुरको शरीर मेरो शरीरमा के फरक छ र? बाहिर रौँ छ, कपाल छ, भित्र छाला छ, त्योभन्दा भित्र मासु छ, नसा छ, हड्डी छ, रगत छ। हड्डीभन्दा भित्रपट्टि हुनुपर्ने त्यो मासु त्यही नै छ। आहार हुइनै किसिमको हो, व्यवहार हुइनै किसिमको हो। शरीरबाट निस्कने वस्तुहरू तिनै हुन्। अब को भनेर सोध्ने प्रश्न के छ त? यहाँ केही पनि छैन नि। तैपनि त्यहाँ अज्ञानताको कारणले शरीर पन्छीको देखेर भगवानसँग सोध्नुभयो क भगवान हजुर को हुनुहुन्छ भनेर सोधेपछि सनकादि मुनिहरूलाई भगवानले हंस अवतारबाट जवाफ दिनुभयो। हे सनकादि मुनि हो, तिमीहरूको यो अज्ञानता हो, यो प्रश्न सोधाइ नै मिलेन। किनकि आत्मा रूपले ब्रह्म, मेरै अंश तिमीहरू, ममै वांश जीवलोकी जीवभूत सनातन। सारा जगतका प्राणीहरू मेरै अंश हुन्। सबै जगतका आत्मा रूपले यो ब्रह्मै हो। शारीरिक रूपबाट हेर्ने हो भनेदेखि शरीर सबैको पाञ्चभौतिकै हो। मैले हंस अवतार लिएर आएँ, हाँसको शरीर बनाएर आएँ। तर यो हाँसको शरीरमा पनि के छ त? बाहिरपट्टि रौँ छ,
पखेटा छ, अनि छाला छ, मासु छ, रगत छ, हड्डी छ, सबै छ त नसा छ। शारीरिकमा फरक पनि छैन, आकारमा फरक छ एउटा, त्यति नै हो। त्यस कारणले ब्रह्म एउटै छ, ब्रह्म सबैमा समान छ भनेर जुन ज्ञान बताउनु भयो, त्यही ज्ञानलाई प्रचलन हुँदै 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 आउँदाखेरिमा यो सृष्टिको सुरुको कुरा हो। त्यसबाट आउँदाखेरिमा निम्बार्क सम्प्रदाय वैष्णव, जसले कृष्ण र राधाको उपासना गर्छन्, केवल लाग्दैनन्, त त्यही सम्प्रदाय अन्तर्गतबाट बन्यो ब्रह्म वैवर्त पुराणमा यो एउटा श्लोक मैले भर्खरै हजुरहरूलाई सुनाएको थिएँ। वंशी विभूषित करान् नवनीरदाभात पीताम्बराधरण बिम्ब फलाधरोष्टात् पूर्णेन्दु सुन्दर मुखाधर बीन नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने। वंशी विभूषित करान्, कर भनेका हातमा, जसको हातमा बाँसुरीले शोभा पाइरहेको छ। परमात्मालाई त्यो वंशीले शोभा दिएको होइन, परमात्माको हातमा हुनाले त्यो वंशीले शोभा पाइरहेको छ। जस्तै यो यज्ञमा मैले शोभा दिएको होइन, मलाई यो यज्ञमा बस्ने सौभाग्य प्राप्त भइरहेको छ। त्यो सौभाग्य मलाई कर्ता परिवारले दिनुभएको छ नि, होइन र? त निमन्त्रणा गर्नुहुन्थ्यो, साधारण निमन्त्रणा गर्नुहुन्थ्यो, म पनि हजुरहरूसँग तलै बस्थेँ। त यहाँ बस्ने सौभाग्य पाइरहेको छु नि मैले। यो हो त्यस्तै नै त्यो वंशीले भगवानलाई शोभा बनाएको होइन, भगवानको हातमा रहेर वंशी विभूषित करान् शोभा दिइरहेको छ। जसलाई नवनिरदाभात, जसको शरीर नवद निरदह, पानी पर्न लागेको बेलाको मेघ जस्तो, बादल जस्तो निलो भाँडाको देखिरहेको छ। पीताम्बरः, शरीरमा सारा पीताम्बर फर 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 त्यो अग्निको ज्योति जस्तो ज्योति आइरहेको छ पीताम्बर लगाएको पीताम्बरबाट। त्यो पीताम्बर अन्य लाउँदा त्यो ज्योति आउँदैन। त्यो पीताम्बर त्यस्तो सुन्दरता, त्यस्तो दिव्यता पाइरहेको छ कोसँग? श्री कृष्णको शरीरमा लपेटिन पाएको कारणले गर्दा। पीताम्बराधरण बिम्ब, अरुण बिम्ब फलाधरोष्टात्। अरुण बिम्ब भनेको सूर्य, अरुण भनेको सूर्य। बिहान प्रातःकाल ब्रह्म मुहुर्तमा उदय हुन लागेको बेलाको सूर्यको बिम्ब हेर्नु भएको छ नि, कस्तो हुन्छ? लाल, कति सुन्दर। हेर्दा आँखा पोल्छ त? पोल्दैन। शीतलता, सुन्दरता हो त्यस्तो अरुण बिम्ब। त्यस्तो स्वरूप जसलाई हेर्दाखेरिमा यति आनन्द आउँछ कि इन्द्रियहरू त्यहाँबाट छुट्नै मान्दैनन्, आँखा त्यहाँबाट छुट्नै मान्दैन। त्यस्तो सुन्दर स्वरूप हुनुभएको पूर्ण ब्रह्म परमात्मा, पूर्णेन्दु सुन्दर मुख, पूर्णिमाको इन्दुवरीको चन्द्रमा जस्तो सुन्दर मुख कमल गरेको, संसारका प्राणीहरूको दैविक भौतिक आध्यात्मिक तिनै किसिमको तापलाई शमन गरिदिने, निर्मल गराइदिने, आनन्द दिने त्यस्तो स्वरूप भएको पूर्णेन्दु सुन्दर मुख दरविन्द नेत्र, अरविन्द नेत्र। अरविन्द भनेको कमल, कमल फग्रे जस्तो, कमलको फुल जस्तो नेत्र आँखा भएको जुन परमात्मा छ। कृष्णात् परम किमपि तत्त्वमहं न जाने। म त्यो श्री कृष्ण भन्दा बाहेक अरू के पनि जान्दिनँ। के जान्दछु? म त्यही कृष्ण जान्दछु। म के मान्दछु? त्यही कृष्ण मान्दछु। यो सिद्धान्तमा अडिग भएको निम्बार्क सम्प्रदाय, वैष्णव सम्प्रदाय। मेहताजीको परिवार त्यो सम्प्रदायमा दीक्षित भएर आनन्दित हुनुहुन्थ्यो, कृष्णको भक्ति गर्नुहुन्थ्यो। सर्वप्रथम त त्यही कृष्ण भक्तिको प्रभावको कारणले गर्दाखेरिमा ती मेहताजीकी पत्नी धनबाईको गर्भबाट देवचन्द्रजी महाराजको प्रकट भयो, प्रादुर्भाव भयो। देवचन्द्रजी महाराज 5 वर्षको उमेरदेखिबाट क्वाहम कथमिदम जातहम,
कस्यास्ति संसारे, म को हुँ, यो संसार के हो, मलाई कसले यो संसारमा पठायो, यो संसारबाट मैले यो शरीरलाई त्यागेपछि म फेरि कहाँ जानुपर्छ, यही कुराको चिन्तन गर्नुहुन्थ्यो। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजडा लिदो भई, जानु छ कहाँ कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। यो संसारमा आउनुभन्दा अगाडि, यो संसारको निर्माण हुनुभन्दा अगाडि यो जीवात्मा, यो आत्मा कहाँ थियो, यो आत्माको यहाँ आउनुपर्ने कारण के पर्यो, यो संसारमा यो दिव्य आत्मा, यो ब्रह्मको स्वरूप किन यो संसारमा आयो, आएर यहाँ किन 84 लाख प्रकारका योनिहरूमा फेरि क्रमैसँग आफ्नो कर्म अनुसार भ्रमण गर्यो, फेरि मानव शरीर आज प्राप्त गर्यो, चैतन्य शरीर प्राप्त गर्यो। अब यो शरीरले गर्नुपर्ने लक्ष्य के हो, उद्देश्य के हो, संसारका विषय भोग त 84 लाख प्रकारका प्राणीहरू सबैले गरिरहेका छन्। आहार विहार निन्द्रा मैथुन पशुमा पनि छ ज्ञान, चैतन्यको आत्मा तत्त्व मात्र मनुष्यमा ज्ञान, मनुष्यमा त चैतन्य तत्त्वको ज्ञान छ नि त, अरूमा त्यो कुरो छैन। त्यस कारणले यो शरीरले गर्नुपर्ने उद्देश्य के हो, लक्ष्य के हो, देवचन्द्रजी महाराजको मनमा यही चिन्तना भइरहन्थ्यो सधैँभरि। यही चिन्तनाको कारणले यसको उत्तर खोज्नको लागि, यसको समाधान खोज्नको लागि, यो जिज्ञासा मेटाउनको लागि उहाँले धेरै साधु सन्तहरूको खोजी गर्दै गर्दै हिँड्नुभयो, भुजनगरमा जानुभयो, सारा आफ्ना पिताजीको व्यापारको सिलसिलामा जानुभयो। त्यहाँबाट चाहिँ नि अनि साधु सन्तहरू केही भेट्नु भएको थियो, त व्यापारी एक ठाउँ बसिरहन पाउँदैन, सामान लिन गएको बेला गएका थिए पिताजीको साथमा। सामान लिएर पिताजी फर्किनु भयो, आउनु परिहाल्यो। तर उहाँको मनमा लागिरहेको थियो भुजनगरमा भनेदेखि साधु सन्तहरू धेरै भेटिँदो रहेछन्, त्यहाँ फेरि जान पाए हुन्थ्यो भन्ने इच्छा भयो। सद्गुरु देवचन्द्रजी महाराज फेरि भुजनगरमा जानुभयो। अब यो म इतिहासतिर धेरै जान्न, वितकतिर म जान्न। त्यसबाट पनि फर्केर फेरि आउनुभयो। उहाँले निम्बार्क सम्प्रदायभित्रको फेरि पनि दीक्षा ग्रहण गर्नुभयो हरिदासजीको साथमा। विवाहको दिन थियो, घरमा यतातिर उतातिर हरिदासजीबाट उहाँले दीक्षा पनि ग्रहण गर्नुभयो, दीक्षित बन्नुभयो। एउटा वैष्णव कुलमा आएर जन्मिनु भएको थियो, वैष्णव दीक्षा पनि प्राप्त गर्नुभएको थिएन। भगवानको चाहिँ नि विशिष्टता बुझिसकेपछि, साधु सन्तहरूबाट बुझिसकेपछि उहाँले वैष्णव दीक्षा फेरि ग्रहण गर्नुभयो। त्यसपछि आउनुभयो। वैष्णवहरूको चाहिँ नि सबभन्दा प्रिय ग्रन्थ के हुन्छ? भागवत। श्रीमद् भागवतम पुराण तिलकम यद वैष्णवानां प्रियम। वैष्णवहरूको सबभन्दा प्रिय ग्रन्थ भागवत। किन भागवतमै प्रिय भयो त वैष्णवको भन्दाखेरिमा भागवतमा सुरुदेखि लास्टसम्म पुरै कृष्ण कथा छ। भागवत नै यस्तो ग्रन्थ हो कि जुन भगवान श्रीकृष्णले धराधाममा चाहिँ 125 वर्षको चाहिँ नि जुन आफ्नो कर्महरू चाहिँ पुरा गरिसकेपछि अनि दिव्य धाममा जाने बेलामा उद्धवजीले चाहिँ नि अत्यन्तै ढिपी गर्नुभयो, प्रभु मलाई छोडेर जानै पाउनुहुन्न, म हजुरको साथ छोड्नै सक्दिनँ भन्दाखेरिमा उद्धवजी त्यसो हो भनेदेखि मलाई यो भागवत भित्र तिमीले खोज्नु, जहाँ गएर जहिले खोजे पनि तिमीले मात्र होइन, आजदेखि उपरान्त म यो भागवतमा बसी यो भागवत पल्टाएर जसले हेर्छ मलाई उही देख्दछ, मसँग बोल्नु छ, मेरो कुरा सुन्नु छ, मेरो सङ्गत गर्नु छ, मेरो बाणीमा चिन्तन गर्नु छ भने भागवत भित्र खोज्नु भनेर चाहिँ नि भगवानले भागवत भित्र आफ्नो तेजोमय शरीरलाई त्यहाँ प्रवेश गराएर उद्धवजीलाई विदा गर्नुभएको प्रसङ्ग भागवतको 11 स्कन्धमा आउँछ। त्यस कारणले तेनेयम वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरि। त्यस कारणले भागवतलाई चाहिँ नि भगवान श्री कृष्णको दिव्य स्वरूपै मानिन्छ। अरू पुराणहरू, अरू ग्रन्थहरूको तुलनामा सर्वश्रेष्ठ ग्रन्थ भागवत।
र वैष्णव भएको नाताले भागवत अत्यन्तै प्रिय हुन्थ्यो। र एक दिन यस्तो सौभाग्य जुर्यो जस जो धावे फल पावे दुःख विनसे मनका। उहाँको इच्छा जुन थियो त्यो इच्छा पुरा गर्नको लागि परमात्माले त्यो मिसो मिलाइदिनु भयो। त्यो चान्स मिल्यो सद्गुरु देवचन्द्रजीलाई। गुजरातमै आएर चाहिँ नि आफ्ना पिता माताको ढिपीले चाहिँ बस्नु भएको थियो, चिन्तन परमात्माको गर्नुहुन्थ्यो। हरिदासजीले दिएको चाहिँ नि भजन श्री वृन्दावन नित्य बिहारी नित्य विलास, यही मन्त्र जपन गर्नुहुन्थ्यो। त्यहाँका सेठजीहरू सबै मिलेर चाहिँ नि एउटा भागवत यज्ञ गर्न खोजे श्यामजीको मन्दिरमा। श्यामजी भनेको कृष्णजी। कृष्ण मन्दिरमै भागवत लगाउने योजना गरे। कस्तो योजना गर्छ भन्दा यो भागवत हामी त 7 दिन लाउँछौँ, महिना दिन लाउँछौँ, चतुर्मास लाउँछौँ, 4 महिना लाउँछौँ, तर पनि यसभित्रका सबै कुरा हामीले सुन्न बुझ्न पाउँदैनौँ। किन भागवतको लागि त्यो 7 दिनमा त पाठ गर्ने मात्रै हो, त्योभन्दा भ्याइँदै भ्याइन्न। चतुर्मास लाइयो भनेदेखि अलिअलि केही न केही बुझिने हो। भागवतको यथार्थ सबै कुरो सबै त्यो श्लोकको अर्थ यदि बुझ्ने हो भनेदेखि त्यो त भागवत त त्यो 2-4 महिना 1 वर्ष 2 वर्षमा सकिने वस्तु नै होइन, झन्डै होइन। त्यो त विशाल महासागर छ। बरु महासागरको पानी कसैले भर्न सक्ला, त भागवत मैले पुरै जानेको छु भन्न सक्ने अवस्थै हुँदैन। भन्नेले जानेको हुँदैन, सुन्नेले के जाने। त्यो त अगाध शास्त्र हो। तर तिनले लगाएछन् कस्तो यज्ञ भन्दाखेरिमा वृन्दावनमा आएर चाहिँ नि एकजना कान्छी भट्ट नाम गरेका विद्वान, सर्वश्रेष्ठ विद्वान, भागवतका वरिष्ठ विद्वान, वृन्दावनका साधु सन्त विद्वानहरूबाट चाहिँ नि सम्मानित भएका त्यस्ता विद्वानलाई पण्डितको रूपमा लिएर गए गुजरातमा। आजभन्दा 400 वर्ष अगाडिको कुरा हो, धेरै पनि भएको छैन। 1600 शताब्दीमा लिएर गएर चाहिँ नि कृष्ण मन्दिर थियो, श्यामाजीको मन्दिरमा लिएर गएर चाहिँ नि भागवत यज्ञको आरम्भ गरे। तर त्यहाँका श्रोताहरू, त्यहाँका साहु महाजनहरू, ती मारवाडीहरू, तिनले चाहिँ के निवेदन गरेछन् भन्दा, हे गुरुदेव, हजुरले आफ्ना गुरुका मुखारविन्दबाट जति पढ्नु भएको छ, जति सुन्नु भएको छ, हजुरको विवेकले जति त्यसलाई चिन्तन गरेर लिन सक्नु भएको छ, भागवत सम्बन्धी जति पनि रसिक ती भगवत तत्त्वहरू छन्, ती कथाका रूपमा रहेका ती तत्त्वहरू हामीलाई सबै सुनाइदिनुहोस्। समय नतोकौँ, यसलाई 1 महिने पनि नभनौँ, 2 महिने पनि नभनौँ, 7 दिने पनि नभनौँ, 1 वर्षको पनि नभनौँ, 10 वर्षको पनि नभनौँ, 5 वर्ष पनि नभनौँ, जति लाग्ला लाग्ला। तपाईँ साधु सन्त, तपाईँको कुनै संसारका वस्तु बित्ला भन्ने डर पनि छैन। हामी पनि फुर्सदी छौँ, हामीलाई भागवत सुन्नै छ। त्यस कारणले यो भागवत यज्ञ हाम्रो यो भागवत पुरा जहिले हुँदैन तहिलेसम्म चल्ने हिसाबबाट यो यज्ञ गर्नुपर्छ। नैमिषारण्यमा रहेका ऋषिहरूले 1000 महिनासम्म चल्ने यज्ञ गरिरहेका छन्। हाम्रो कति लाग्ला? हाम्रो जीवनभरि हामी भागवतै सुन्ने हो। जीवनभरि सुन्नको लागि कसरी भनिदिनुपर्छ, कसरी बुझाउनुपर्छ, यसरी भागवत भनिदिनुहोस् भनेर अनुरोध गरे। त्यही अनुसारबाट भागवत भन्दै जानुभयो कान्छी भट्ट गुरुले। श्रोताहरू टन्न आएर बस्थे। देवचन्द्रजीले यो खबर पाउने बित्तिकै उहाँ पनि एउटा आसन बोकेर आफै जानुहुन्थ्यो, एउटा कुशासन बोकेर जानुहुन्थ्यो। अलग किसिमबाट टाढै आफ्नो आसन ओछ्याउनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ लम्बसार पर भागवतलाई साष्टाङ्ग प्रणाम गर्नुहुन्थ्यो। सबै बसेका भक्तहरूलाई प्रणाम गर्नुहुन्थ्यो। अनि त्यो आसनमा ढक्क बसेर समाधि अवस्था बस्नुहुन्थ्यो। भागवत समाधिस्थ अवस्थामै लेखिएको वेदव्यासजीले पनि फेरि। त्यस कारणले भागवतको अर्थ निकै गहिरो हुन्छ, त्यो समाधि अवस्थामा छ। र त्यो भागवतको जब कथा सुरु भयो, जन्मादेशे तो नयादि तरतस चार्थेषु विज्ञासराट तेने ब्रह्म हृदय आदि कवय मुह्यन्ति यत सूरय, यहाँबाट सुरु भयो भागवत। अब यो जगतको सृष्टि हुनुभन्दा अगाडि जुन एउटा ब्रह्म मात्रै थियो, त्यहाँबाट सुरु भएको भागवत अब सुरु हुँदै गयो। अब 1 श्लोक भ्याइन्छ कि 2 श्लोक भ्याइन्छ कि 1 अध्याय भ्याइन्छ कि, अब त्यो प्रसङ्ग अनुसारको त्यसमा आफ्नो बुद्धि, विवेक, विद्या, भगवत कृपा
यी सबै कुराबाट जति आफूलाई प्राप्त थियो ती कथाहरू चाहिँ नि भागवत रस चाहिँ नि पिलाउन थाल्नुभयो कान्छीबाट गुरुले श्रोताहरूलाई। श्रोताहरू यसरी टन्न अगाडि बस्नुहुन्थ्यो, तह तह मिलेर सन्यासी एकतिर बस्नुहुन्थ्यो, योगीहरू एकतिर बस्नुहुन्थ्यो, ब्रह्मचारीहरू एकतिर बस्नुहुन्थ्यो, साहु महाजनहरू एकतिर बस्नुहुन्थ्यो, महिलाहरू एकतिर बस्नुहुन्थ्यो, वृद्ध बुढापाकाहरू एकतिर बस्नुहुन्थ्यो, पंक्ति पंक्ति मिलेर सबै बस्नुहुन्थ्यो, सबैले सुन्नुहुन्थ्यो। लास्टमा बस्नुभएको थियो देवचन्द्रजी महाराज, अलग्ग आसनमा बस्नुहुन्थ्यो। त्यो सार्वजनिक भागवत थियो र श्रवण गर्नुहुन्थ्यो। कुनै कुनै दिन देवचन्द्रजी आउनुभन्दा अगाडि भागवत सुरु भइसकेको रहेछ भने छुट्यो नि त। त्यो छुटेको पंक्ति, छुटेको पद, छुटेको श्लोकको अर्थको लागि बेलुका गुरुजीको जुन बस्नको लागि आश्रम तयारी गरिदिएको थियो त्यो आश्रमसम्म त्यो भागवतको पुस्तक बोकेर गएर गुरुजीलाई आश्रममा गएर सोध्नुहुन्थ्यो, गुरुदेव मेरो यति चाहिँ कथा मैले सुन्न भ्याइनँ, यो श्लोक मेरो छुट्यो हो आज, त्यो दोहोऱ्याएर सोध्नुहुन्थ्यो। र त्यसरी सोधेर चाहिँ नि उहाँले चाहिँ सबै कुरो सुन्नुहुन्थ्यो। अनि तिमी एउटा श्लोक छुट्यो भन्न आउँछौ यहाँ, तिमीले अरू श्लोकको चाहिँ नि अर्थ बुझेका छौ त भनेर गुरुले सोध्नुहुन्थ्यो। सोद्धाखेरिमा गुरुजी अब हजुरले सुनाए अनुसार अब मैले जे जति बुझ्न सकेको चाहिँ त्यति चाहिँ याद छ मलाई भनेपछि ल भन्न त मैले हिजो कुन कथा गरेका थिएँ, अस्ति कुन कथा गरेका थिएँ, 6 महिना अघि कुन कथा गरेका थिएँ, 1 वर्ष अगाडि आजको दिन मैले कुन कथा गरेका थिएँ। यसरी गुरुले सोध्नुहुन्थ्यो। देवचन्द्रजी महाराजले सबै ती कथाहरू यथावत रूपमा बताउनुहुन्थ्यो। उहाँको दिमागमा त्यो जम्मै रेकर्ड हुन्थ्यो। त्यो भगवत भक्तिको कारणले गर्दा भक्तेर भागवतम लब्ध्वा, भागवत प्राप्त हुनु, भक्ति प्राप्त हुनु भक्तिकै कारण हो, नत्र जानिँदैन। त्यो प्राप्त थियो र उहाँले कथा गर्नु बताउनुहुन्थ्यो। स्याबास, तिमी नै रहेछौ सच्चा भगवत प्रेमी, भागवत भक्त भनेको तिमी रहेछौ। तिमी जस्तो चेलालाई मैले सुनाउन पाउनु मेरो पनि सौभाग्य भन्नुहुन्थ्यो गुरुले। गुरु र चेलाको बिचमा एकदम प्रेम बढ्दै गयो, सम्बन्ध नजिक हुँदै गयो। देवचन्द्रजी आएर त्यहाँ नबसेसम्म गुरुले कथा नै थाल्न छोड्नुभयो। फेरि भरे दोहोऱ्याएर सुनाउनु पर्छ, देवचन्द्र आइपुग्छन् अनि भन्नुलाई कथा। यसरी पर्खिँदै रहनुहुन्थ्यो। अनि देवचन्द्रजी नआइकन कथा नथाल्ने भएपछि अरूले यसो विचार गर्थे, किन आज गुरु ढिलो गर्नुहुन्छ, किन आज हामी सबै श्रोता जम्मा भइसक्यौँ, किन कथा सुरु गर्नुहुन्न भन्दा एउटाले भन्थ्यो, खोइ देवचन्द्र आजैन, गुरुको सबैभन्दा मन परेको प्यारो त्यही हो चेलो। पत्ता त पाइहाल्यो मान्छेले, कुरा गर्थे। गुरु सुनेको नसुने गर्नुहुन्थ्यो। गुरुजी कथा सुरु गर्नु भने गर्ने, अब एकछिन गुरुले एकछिन भनेपछि पर्खिनु पर्यो नि। अनि देवचन्द्रजी महाराज यसरी चाहिँ नि म नगइकन कथा हुँदैन, त्यस कारणले म समयमा पुग्नुपर्छ भनेर समयमा आउनु थाल्नुभयो। समयमा आउँदा आउँदै यो कथाको क्रम चल्दै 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 गयो। वर्षौं वर्ष, कति वर्ष बित्यो, 10औं वर्ष बित्यो, बितिसक्यो। कथाको प्रसङ्ग चलिरहेको छ। भागवत एकपल्ट श्रीबाट पुजार पुगेका छैन। गुरुले कथा बताइरहनुहुन्छ, श्रोताहरू सुनिरहेका छन्, मग्न भइरहेका छन्, सब रस वर्षा भइरहेको छ त्यहाँ, आनन्दको रस, प्रेमको रस। श्रोताहरू आनन्दित भएका छन्। त जाँदै जाँदै गर्दा अन्तिममा जब भागवतको 11 कन्दका चाहिँ नि ती ज्ञानहरू पनि सके, त्यहाँ कर्मकाण्ड, ज्ञानकाण्ड, भक्तिकाण्ड, 3 किसिमका काण्ड छन्, त्यो पनि समाप्त भयो। त्यसपछि त उद्धवलाई दिएका ती उपदेशहरू सकेपछि भगवान श्रीकृष्ण पनि 11 कन्दको 29 अध्याय पुगेपछि त सशरीरै स्वधाम सवारी हुन्छ। भगवान त्यस्तो शरीर सहितै सवारी जब हुनुभयो त्यहाँबाट चाहिँ नि त्यसपछि प्रभात क्षेत्रका युद्धहरूका कुराहरू, ती संवार भएका कुराहरू, लीलाहरू ती पनि आए। 12 कन्द भागवत पुगिसक्यो। पुगिसकेपछि अब देवचन्द्रजीलाई भनेदेखि अत्यन्तै शारीरिक कष्ट हुन थाल्यो, आदि व्याधिले सताउन थाल्यो। यो पनि भगवानको एउटा परीक्षा थियो देवचन्द्रमाथिको।
तर त्यो शरीर अत्यन्तै गलित भयो, सन्निपात भइसकेको छ, धोक भइसकेको छ। अहिले हामी टाइफाइड भन्छौँ नि, हो त्यो भइसकेको छ। अब जान नसक्ने अवस्था पुगिसकेपछि पनि लट्ठी टेकेर लर्खनाउँदै हिँड्न लाग्नुभयो। मातापितालाई चिन्ता हुन थाल्यो, छोरो साह्रै बिरामी भएर यस्तो अवस्था पनि धगधगिँदै लट्ठी टेकेर चाहिँ नि पुराण सुन्न जाँदैछ। यत्र वर्ष सुनेर पनि यसलाई पुगेन पुराण सुन्न। मातापितालाई चिन्ता पर्यो, वैद्यहरू बोलाएर ल्याउनु भयो, देखाउनु भयो। वैद्यले भने यसरी हिँड्न हावामा हिँड्ने हो भनेदेखि मेरो औषधिले काम गर्दैन। मेरो औषधि सेवन गरिसकेपछि एकदम कोठामा चाहिँ नि नियमलाई पालना गरेर बस्नुपर्छ। चिसो पानी खानु पनि हुँदैन, चिसो पानीले छुनु पनि हुँदैन, हावा लाग्नु हुँदैन, आदि आदि वैद्यको आफ्नै नियम हुन्छ नि औषधि प्रयोग गर्ने बेलामा। त्यो नियमहरू लागू गर्ने भए मात्रै म औषधि दिन्छु भनेर वैद्यले औषधि दिए। त्यो नियममा बस्न सद्गुरु देवचन्द्रजी मान्नु भएन। नमानिसकेपछि उहाँलाई आज त जसरी पनि घर राख्नुपर्छ भन्ने मातापिताले सल्लाह गरे। माता पाल्न जानुभएको बेलामा पिताजी घर हुनुहुन्थ्यो। बाबु नजाऊ, आज नजाऊ है, कथामा नजाऊ, आज कहीँ नजाऊ। हेर यत्र वर्ष तिमी कथा सुन्यौ, एक दिन दुई दिन छुटेर केही फरक पर्दैन, छोडिदेऊ। शरीर रहेकन शरीर माध्यम खलु धर्म साधनम, धर्मको साधना गर्ने माध्यम भनेको यो शरीर हो। यो शरीर नभए भने केही पनि हुनेवाला छैन। त्यस कारण तिमी शरीरको लागि भए पनि आज बस भनेर रोक्दाखेरिमा सद्गुरु देवचन्द्रजीले मान्नु भएन। नमानिसकेपछि ल जा त उस भयो भनेर चाहिँ ड्याममा ढोका लगाइदिनु भएछ। मेहताजीले ढोका बन्द गरिदिनु भयो। सद्गुरु डगरकै मजेरीमै लड्नुभयो। उहाँलाई इन्तु चिन्तु केही पनि भएन। होस हवासै सबै हराए जस्तो भयो। हत्तपत्त उठाउनु भयो, ढोका खोल्नु भयो। अब मृत्यु भइसकेको हो कि बाँकी छ यादै हुन नसक्ने अवस्थामा सासै फेरेको थाहा नहुने भइहाल्यो। त्यो अवस्थामा सद्गुरु देवचन्द्रजीलाई माता धनबाईले जल लिएर आउँदै हुनुहुन्थ्यो। पिताजी पनि रुन थाल्नुभयो। माताजी आइपुग्नु भयो। के हो भन्दा छोरो लडेको देखेर चाहिँ अत्यन्त अधैर्य भएर रुन थाल्नुभयो। त्यो ल्याएको जल जुन थियो त्यही जल छेपेर चाहिँ नि सातो आयो भनेर 3 पटक सातो बनाइदिनु भयो धनबाईले बाबालाई। त्यसो अहिले पनि सातो गयो बच्चाको भने सबभन्दा मुख्य सबभन्दा दिव्य मन्त्र चाहिँ नि माताजीले पँधेरबाट नबोलिकन पानी लिएर आउनु, भगवानको नाम सम्झिँदै आउनु। त्यो पानी काखीमा बोकेकै पानी चाहिँ च्याट्ट चाहिँ गाईबाट अलिकति हातमा लिएर चाहिँ 3 पल्ट छेकिदिनु बलेसी राखेर सातो आउँछ। जस्तो सुकै सातो नि आउँछ। फेरि मैले यसो भन्दा सातो बोलाएर निर्वाह गर्नेको चाहिँ फेरि अलिकति व्यवसायमा घाटा होला। सातो बोलाउने तरिका थियो। सातो बोलाउनु भयो नभन्दै देवचन्द्रजी महाराजले होस आयो। आइसकेपछि बाबु उठो उठो भन्दा मेरो लट्ठी खोइ, मेरो कथामा जान ढिलो भइसक्यो आज भन्दै उठ्नुभयो। अनि पिताजीले समातेर लगिदिनु भयो कथामा। अब मर्नुभन्दा त बौलाउने भयो। कथामा लगिदिनु भयो। कथामा जाँदाखेरिमा त्यो दिन गुरुजीले कथा थाल्नु भएको थिएन। देवचन्द्र आउँछन् अनि कथा थालौँला भन्दाखेरिमा देवचन्द्रजी आउनुभयो। आइपुगेपछि त्यही दिन भन्दा ती साहु महाजनहरू जो जो बसेका थिए, श्रोताहरू ती कर्ताहरू बसेका थिए। उनीहरूले भन्दाले हे गुरुजी तपाईँको यो देवचन्द्रसँग के साठगाँठ छ? हुन त तपाईँ फकिरी हुनुहुन्छ, तपाईँ सन्त हुनुहुन्छ, तपाईँलाई केही पनि संसारका विषय चाहिएको छैन। तर त्यो देवचन्द्रले के वस्तु दिन्छु भनेर तपाईँलाई लोभ्याएको छ ल भन्नुहोस्। आज त्यो वस्तु हामी दिन्छौँ तपाईँलाई। धनको इच्छा छ कि, सम्मानको इच्छा छ कि, वस्त्रको इच्छा छ कि, कुनै ऐश्वर्य सम्पत्तिको इच्छा छ कि? किन त्यो देवचन्द्र भनेर तपाईँ पुरेर बसिरहनुहुन्छ जहिले पनि भनेर सोद्धाखेरिमा अनि गुरुले त्यो दिन भनिदिनु भयो, हेर्नुहोस् तपाईँहरूको सबैले मलाई सबै कुरो दिनुभएको छ, बस्ने ठाउँ दिनुभएको छ, खानेकुरो व्यवस्था गर्नुभएको छ। मलाई केही चाहिएको छैन। मेरो न श्रीमती छ, न छोराछोरी छन्, न परिवार छन्, न मेरो मातापिता छन्, कसैलाई पाल्नु मैले परिएको छ। मलाई केही चाहिएको छैन। मलाई धन सम्पत्ति चाहिएको होइन,
तर एउटा विद्वानलाई कथा गर्ने कथाकारलाई के चाहिन्छ भन्दा श्रोता चाहिन्छ। एउटा डाक्टरले डाक्टर पढेर आयो, कसैलाई व्यथा लागेन भने के काम त उसलाई रोगी चाहिन्छ। डाक्टरले के भन्छ, सबैलाई रोग लाग्दैन मेरो क्लिनिकमा आइदिएदेखि अनिखेर मालामाल हुन्थ्यो भन्छ अरे। वकिल पढ्ने मान्छे के भन्छ, सबैलाई मुद्दा लाग्दै हुन्थ्यो, एक आफ्नो झगडा गर्नुदेखि मुद्दा लेख्न मै कहाँ आउँथे, उसले मुद्दा लाग्दै हुन्थ्यो, झगडा गर्दै हुन्थ्यो भन्छ। एउटा विद्वानले के भन्छ, एकजना भने श्रोता थपिँदै हुन्थ्यो, पढ्दै हुन्थ्यो भन्छ, उसलाई त्यतैतिर ध्यान हुन्छ। र श्रोता थपेर मात्रै भएन, श्रोताहरूले प्रेमले सुन्दै हुन्थ्यो मेरो कुरालाई भन्ने चाहिँ उसले चाहेको हुन्छ। यो त सबैको नियम हो। मेरो सबभन्दा सुन्ने प्रिय चेलो भनेको त्यो देवचन्द्र। म त्यही कारणले उसँग चाहिँ नि मेरो साँठगाँठ भएको हो। उसले एउटा शब्द मात्रै पनि यहाँ छुट्यो भने भरे गएर चाहिँ मेरो कोठामा गएर चाहिँ नि फेरि पुस्तक पल्टाएर त्यसको अर्थ सोध्छ र मैले उसलाई बताउने गरेको छु। खोइ तपाईँहरू कहीँ कुनै दिन आउनुहुन्छ, कुनै दिन आउनुहुन्न, मेरो यहाँ छुट्यो पनि छैन, यो बुझिन पनि छैन, यो कुरो मैले बुझि पनि छैन, कथा भइरहेको छ, यतातिर साइड गफ गर्न थाल्नुहुन्छ, कोही निदाउन थाल्नुहुन्छ। अनि तपाईँहरू जस्तो श्रोता त मलाई लाखौँ भए पनि के फरक पर्छ त, सुन्ने श्रोता चाहियो मलाई त। त्यस कारणले मेरो साँठगाँठ देवचन्द्रसँग छ, यो विषयमा छ। गुरुले आज प्रश्न गरिदिनु भएछ। गुरुले प्रश्न गरिसकेपछि अरूलाई होइन गुरुजी के हामीले हजुरको कथा सुनेको छैनौँ त सुनाइदेखि आजसम्म भने छ, ल भन्नुहोस् त। अस्तिको दिन मैले के कथा गरेँ भनेर सोध्नुभयो, सबैले बिर्सिसकेछ। हिजो के कथा गरेँ त्यो पनि बिर्सिसकेछ। एक वर्ष अगाडिको कुरै भएन। अनि सधैँभरिको कथा कसले सम्झिन सक्छ भनेर प्रश्न गरेछन् गुरुलाई उल्टो। ल देवचन्द्र आउन देऊ, उसलाई सोध भन्नुभएको छ। नभन्दा देवचन्द्रजी आउनुभयो, बल्ल बल्ल लस्टी टेकेर लर्खराउँदै पिताजीले ल्याएर कथा तर्फमा राखिदिनु भयो, सुन्नुभयो, के बस्नुभयो। अनि सोधे सबैजनाले, हे देवचन्द्रजी अस्तिको दिनमा के कथा भएको थियो ल भन। गुरुको आज्ञा भयो भने भनिदिन्छु भनेछन्। अनि गुरुले आज्ञा दिनुभयो, भन भन ल भनिदेऊ, अस्तिको कथा भनिदेऊ। पुरै भन्नुभयो। कुन कुन दिनको कथा भन्नु त गुरुजी भने, सबै दिनको कथा जति जति सोधेको थियो सबै कथा बताइसकेपछि अब गुरुजीको साथमा कथा सबै सुन्नु, के अरे देवचन्द्रजीले कथा जब सबैलाई सुनाइदिनु भयो। सुनाइसकेपछि स्याबास, ल हेर्नुहोस् देवचन्द्रमा यही गुण छ, यही कारणले गर्दाखेरिमा म यिनीसँग प्रभावित भएको छु। मेरो साँठगाँठको कारणहरू केही पनि होइन। गुरु चेलाको बिचमा मैले जति कथा भन्छु यिनले त्यति कथालाई लिन सक्छन्, हजुरहरू लिन सक्नुहुन्न। अनि कसरी सम्बन्ध हुन्छ भन्नुभयो गुरुले। र त्यसै दिन भागवत यज्ञ भएको हिसाब किताब गर्दाखेरिमा 14 वर्ष भएको रहेछ। त्यो भागवत यज्ञ 14 वर्षसम्म चलेको रहेछ। 14 वर्ष पुगेको रहेछ। त्यो दिन भागवतको कथा कहाँ पुगेको रहेछ भन्दाखेरिमा श्रीमद् भागवत 10 स्कन्द 5 अध्यायको गएर 11औं श्लोकमा पुगेको रहेछ कथा। अघिल्लो श्लोकमा बताउनु भएको थियो सुखदेवजी महाराजले, तुम तु राजा परिषेति पशुबुद्धि मिमाम जही। महाराज परीक्षित, तिमी अब यो मर्छु भन्ने पशुबुद्धि त्यागिदेऊ। मर्ने होइन कोही पनि संसारमा, शरीर परिवर्तन गर्ने मात्रै हो, मर्ने होइन। तिमीलाई मैले आत्मा तत्त्वको सारा ज्ञान बताइसकेँ भन्दै बताउँदै जानुभयो। त्यस पछाडि गएर देवचन्द्रजी महाराजले त्यो कथालाई सुन्दै जानुभयो। अब त्यो 11औं श्लोकमा बताएको थियो, अहम ब्रह्म परम धाम ब्रह्महम परमम पदम एवं समीक्षन्नात्मानम आत्मन्यताय निष्कले। अहम ब्रह्म परम धाम, म दिव्य अखण्ड परम धामबाट धाममा रहनेवाला चाहिँ नि ब्रह्म स्वरूप आत्मा हुँ। अहम ब्रह्म परम धाम, म दिव्य परम धाममा रहने दिव्य ब्रह्म स्वरूप आत्मा हुँ। ब्रह्महम परमम पदम, म फेरि यो संसारबाट, यो संसारको यो खेल सकेपछि
फेरि यो ब्रह्म रूपले चाहिँ नि मुक्त भएर जाने ठाउँ पनि त्यही ब्रह्मधाम, त्यही परमधाम हो। जाने पनि त्यही हो, आएको ठाउँ पनि त्यही हो, जाने ठाउँ पनि त्यही हो। यो भागवत सुरु गर्नको लागि, यो सत्संग सुरु गर्न म हिजो घरबाट आएँ कुसालबाट। अब यो सकेपछि म कहाँ जान्छु? फेरि त्यहीँ जान्छु। हजुरहरू आज जाँड यहाँ आउनु भएको छ, त्यहीँ जानुहुन्छ। उद्गम स्थान जसको चाह हो, गन्तव्य स्थान पनि त त्यही हुन्छ नि। त्यस कारणले जीवको घर भनेको दिव्य परमधाम हो। परब्रह्म परमात्माका अंशांश स्वरूप जीवात्मा हुन्, तर जाने ठाउँ पनि त्यही नै परमधाम नै हो भन्ने चाहिँ नि। एवं समीक्षन्नात्मानम्, यस्तो समीक्षा आत्मामा जसले गर्दछ भनेदेखि आत्मनम् मम साधयत, त्यो आत्मा चाहिँ नि त्यो दिव्य धाममा पुग्दछ। जाने ठाउँको चिन्तन भएन भनेदेखि पुग्दैन। यहाँबाट हिँड्नु भन्यो, बाहिर निक्ल्यो, अब जाने ठाउँको गन्तव्य भएन भने के गर्ने त? अलमल भएन बाटोमा।